आइतबार राति हाबोहरीबाट 12 पर्सा लगायतका जिल्लामा भएको ठुलो भूकम्पको क्षति प्रदेश नम्बर 2 को मन्त्री परिषदले प्रकट गरेको छ। सोमबार बिहान बसेको प्रदेश मन्त्री परिषदको बैठकले मृतकका परिवारलाई रु 3,00,000 तत्कालीन राहत स्वरूप प्रदान गर्ने निर्णय गरेको छ। आइतबार राति 12 र पर्साका विभिन्न ठाउँमा असिना पानीसँगै आएको हाबोहरीका कारण 25 भन्दा बढीको मृत्यु भएको छ। कलैया वीरगंज लगायतका अस्पतालमा 400 भन्दा बढी घाइते उपचाररत छन्। उपचारका क्रममा थप केही घाइतेहरूको समेत निधन भइरहेको समाचार आइरहेको छ। सुरक्षाकर्मी र स्थानीय उद्धारकर्मी रातिदेखि उद्धार कार्यमा खटिरहेका थिए। प्राकृतिक विपत्तिमा परेर घाइते भएकाको उपचार खर्च प्रदेश सरकारले बिहानेर घरबार घुमेकाको वासस्थानका लागि प्रदेश सरकारले पहल गर्ने बैठक निर्णय गरेको छ। बैठकको निर्णयबारे जानकारी दिँदै मुख्यमन्त्री लालबहादुर राउतले भने, हामीले प्रत्येक मृतकलाई रु 3,00,000 दरले तत्कालीन राहत दिने भएका छौँ। उपचारमा जे जति खर्च हुन्छ त्यो प्रदेश सरकारले बेहोर्नेछ। त्यसै गरी तत्कालका लागि वासस्थान के गर्न सकिन्छ त्यो गर्ने र पीडितको पुनर्वासका लागि पहल गर्ने समेत मुख्यमन्त्री राउतले जानकारी दिए।